नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म राजाराम गौतम। नमस्कार, म संगीता अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सत्ता पक्ष र प्रतिपक्ष दुवैका लागि घाँडो बन्दै एमालेको माधव पक्ष सरकारमा जाने नजाने टुङ्गो लगाउन नसक्दा सत्ता पक्ष झनै हैरान। तालिबान समूह हतियारसहित अफगानिस्तानको राजधानी काबुल छिरेपछि त्रासदी। त्यहाँ रहेका नेपाली पनि सङ्कटमा। उद्धार गर्न सरकारले बनायो समिति। प्रतिगमनको खतरा कायमै रहेको माओवादी केन्द्रको निष्कर्ष। अध्यक्ष दाहालले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन विधान संशोधित प्रस्ताव सर्वसम्मतिले पारित। महाधिवेशनको नयाँ कार्यतालिकासँगै काङ्ग्रेसमाथि प्रश्नै प्रश्न। सरकार सञ्चालकबाटै संविधानको उल्लङ्घन। भदौपछि पार्टीको वैधता रहन्छ कि रहँदैन भन्ने चासो। सिन्धुपाल्चोक स्थित मेलम्ची र त्यस क्षेत्रमा बाढी आउनुमा जलवायु परिवर्तन मुख्य कारण रहेको विज्ञहरूको ठम्याई। तत्काल समस्या समाधान हुने अवस्था नरहेको उल्लेख। अफगानिस्तानमा तालिबान लडाकुद्वारा राष्ट्रपति भवन कब्जा। अफगानिस्तानलाई इस्लामिक एमिरेट अफ अफगानिस्तान घोषणा गर्दै तालिबानले शासन थाल्यो। र लालिगाको नयाँ सिजनको पहिलो खेलमा बार्सिलोनाको सुखद सुरुवात। बार्सिलोनासँग रियल सोसिडाड 4-2 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। नेकपा एमालेका नेता माधव कुमार नेपाल अहिले दो बाटोको यात्री बनेका छन्। सत्तारूढ गठबन्धनमा सहभागी भए पनि सरकारमा जाने टुङ्गो लगाउन नसक्दा मन्त्रीमण्डल विस्तार हुन नसक्नुको दोष माधव नेपाल माथि छ। यता पार्टी एकीकरणका लागि पर्खिएको भनेर पनि नेता नेपालले एमाले एकीकरणका लागि निर्णायक भूमिका खेल्न सकिरहेका छैनन्। यस अर्थमा एमालेभित्र नेपाल पक्षको वारपारको निर्णय लिन नसकेको भनेर आलोचना भइरहेको छ। सरकार बनेको 1 महिनाभन्दा बढी भइसक्यो। मन्त्रीमण्डल विस्तार किन हुन सकेन भन्ने प्रश्नमा सत्तारूढ गठबन्धनको जवाफ हुन्छ माधव कुमार नेपाल पक्ष सरकारमा सहभागी हुने नहुने बारे टुङ्गो लागेन भन्ने। एमाले नेता माधव कुमार नेपाल पक्ष पार्टी एकीकरणका लागि सरकारमा सहभागी नभएको भनेर भनिरहेको छ। एमाले एकता होला त भन्ने प्रश्न दिनानुदिन पेचिलो बन्दै गएको छ। आफ्नै पार्टी नेतृत्वको सरकारले प्रतिगमन गर्यो भनेर नयाँ सरकार गठनका लागि निर्णायक भूमिका खेलेका एमाले नेता नेपाल अहिले न त सत्ता पक्षका विश्वासीलाई पात्र बन्न सकिरहेका छन्, न त पार्टीभित्र वारपारको निर्णय लिन सकिरहेका छन्। त्यसैले एमाले नेता नेपाल पक्ष सत्ता पक्ष र प्रतिपक्षका लागि घाँडो बन्दैछ। पार्टीभित्र मतभेद हुन्छन्। छलफल र संवादको माध्यमबाट मत भिन्नताहरूलाई किनारा लगाएर पार्टी एकतामा जोड दिनुपर्ने हो। त्यसमा एमाले असफल हुँदैछ। नेताहरू छिन्न भिन्न भएर एक अर्काको खोइरो खन्न उद्धत भएका छन्। युवा नेताहरूमा आशा लाग्दो पात्र बनेका घनश्याम भुषाल र योगेश भट्टराई लगायतका नेताहरूको लोकप्रियता पनि खस्कदै गएको छ। भीम रावल, सुरेन्द्र पाण्डे र भीम आचार्यहरूको सक्रियता त बढेको छ, तर वारपारको निर्णय लिन सकिरहेका छैनन्। पार्टी महाधिवेशनसम्म पर्खेर नेतृत्वमा जाने सम्भावनामा पनि माधव नेपाल पक्ष पर्खिन सकिरहेको छैन। सिद्धान्त र विचार राम्रो राखे पार्टीभित्रको अल्पमत बहुमत भन्ने कुरा सामान्य विषय हो। टीका लगाएकै भरमा सधैँभरि अल्पमत र बहुमत बनी राख्दैन भन्ने कुरा आजीवन पार्टी सञ्चालनमा रहेकाहरूलाई ज्ञान होला कि नहोला। यता माओवादी अध्यक्ष पुष्पकमल दाहालले एमाले नेता नेपालको निजी निवास कोटेश्वर नै पुगेर पटक पटक वार्ता गरिरहेका छन्। राजनीतिक विश्लेषकहरूका अनुसार एमाले एकता भइहाल्छ कि भन्ने डर पालेका प्रचण्डले नेपाललाई त्यसो नगर्न दबाब दिइरहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउबाले पनि नेपाल निवास पुगेर सरकारमा सहभागी हुन आग्रह गरिसकेका छन्। पछिल्लो समय झलनाथ खनाल पार्टी संस्थापन पक्षसँग लचिलो भएको चर्चा चलेको छ, तर खनाल उपचारकै क्रममा भएकोले यो विषय स्पष्ट हुन सकेको छैन। यस्तो विवादको भुमरीमा फसेको पार्टी विवादलाई थाती राखेर सरकारमा सहभागी नहुन एमाले नेता नेपाललाई पार्टीभित्रबाट दबाब बढेको छ। त्यसैले नेता नेपालले नयाँ सरकार गठन गर्न निर्णायक भूमिका त खेले, तर सत्ता पक्षका हुन सकेनन्। पार्टी एकताका लागि सरकारमा तत्काल सहभागी नहुने भने पनि प्रतिपक्ष नै भएर पनि बस्न सकिरहेका छैनन्। दुवै पक्षलाई नेपाल पक्षको निर्णायक भूमिका चाहिएको छ। दुवै पक्ष नेपाल पक्षकै कारण
अन्योलमा छ। दुवै पक्षले माधव नेपाल कुन समूहमा छन् भनेर जान्न खोजेको छ, तर नेपाल पक्ष आफै अन्योलमा भएकाले अस्पष्ट अवस्थामा छ। त्यसैले नेपाल पक्षको ढुलमुले चरित्र सत्ता पक्ष र प्रतिपक्षका लागि घाँडो बन्दैछ। पार्टीभित्रको अन्तर्विरोध चर्किँदै जाँदा यसको समाधान कसरी होला भन्नेमा एमालेका नेताहरू ठूलो अन्योलमा देखिन्छन्। दो बाटोको यात्री बनेका माधव कुमार नेपाल देउबा सरकारमा सहभागी हुने मनस्थितिमा भए पनि उनी पक्षका नेता कार्यकर्ताको दबावकै कारण अन्योल बढेको छ। मन्त्री परिषद विस्तारमा ढिलाइ भएपछि देउबामाथि चौतर्फी दबाव परिरहेको बेला नेपाल पक्ष सरकारमा सहभागी हुनु भनेको एमाले विभाजन हुनु हो भनेर एमाले नेताहरूले डङ्का पिटिरहेका छन्। माधव नेपाल नेपाली राजनीतिक वृत्तमा निर्णयमा अडिग रहन सक्ने नेताका रूपमा स्थापित छैनन्। नेपाल ढुलमुले प्रवृत्तिको नेता भएको आरोप सधैँभरि लाग्ने गरेको छ। पार्टी संस्थापन पक्षलाई नेता नेपाल पक्षले बेला बेलामा थर्काउन खोजेको जस्तो देखिन्छ, तर त्यसको प्रभावकारिता देखिँदैन। यस्तो अवस्थामा नेपालको भूमिका स्पष्ट कहिले र कुन कित्तातिर होला भनेर अनुमान लगाउन सक्ने अवस्था छैन। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। तालिबान समूह हतियारसहित अफगानिस्तानको राजधानी काबुल छिरेपछि त्यहाँ त्रासदी छाएको छ। अफगानिस्तानको सरकार विरुद्ध युद्धरत चरमपन्थी संगठन तालिबानले मुलुकका अधिकांश सहरहरू नियन्त्रणमा लिइसकेको छ। अब राजधानी काबुल समेत नियन्त्रणमा लिने तयारी गरेको छ। तालिबानको राजधानी प्रवेशसँगै अफगानिस्तानमा मानवीय त्रासदी छाएकाले त्यहाँ रहेका नेपाली पनि सङ्कटमा परेका छन्। वैदेशिक रोजगारी नेपालीहरूको बाध्यता हो, तर विदेशबाट रेमिट्यान्स मात्रै आउँदैन, वर्षेनी युवाहरूको शव पनि आउँछ। मानव तस्करको चङ्गुल तथा धन कमाउने प्रलोभनमा परेर विदेशिने तथा मृत्युवरण गर्नेहरूको संख्या ठूलै हुँदाहुँदै पनि सरकार यसतर्फ गम्भीर हुन सकेको छैन। 2059 भदौ 16 गते जोर्डनको अम्मान हुँदै मानव तस्करहरूले इराकको बगदाद लैजाँदै गरेका 12 जना नेपाली कामदारलाई अतिवादी जिहादीहरूले बीच बाटोबाटै कब्जामा लिएका थिए। उनीहरू बगदाद स्थित अमेरिकी सेनाको अखडामा काम गर्नका लागि जाँदै थिए, तर उनीहरूलाई जिहादीहरूले बन्दी बनाएर सामूहिक हत्या गरे। त्यस्तै जुन 2016मा अफगानिस्तानको काबुल स्थित क्यानाडाली दूतावासमा आत्मघाती बम आक्रमण भयो। 13 जना नेपाली र 2 भारतीय सुरक्षा गार्डको मृत्यु भयो। फेरि उही त्रासदी दोहोरिएको छ अफगानिस्तानको काबुलमा। काबुलमा 1500 नेपाली कार्यरत रहेको तथ्याङ्क परराष्ट्र मन्त्रालयले प्राप्त गरेको छ। 15,000 नेपालीले त्यहाँ जान श्रम स्वीकृति लिएका छन्। अधिकांश नागरिक श्रम स्वीकृति नलिकन त्यहाँ गएका छन्। राजधानी काबुलमा रहेको अधिकांश नेपाली संयुक्त राष्ट्रसङ्घ, विभिन्न देशका दूतावास लगायतमा सुरक्षा गार्ड रहेका छन्। काबुल स्थित अमेरिकी दूतावासमा मात्रै 560 जना नेपाली कार्यरत छन्। त्यस्तै संयुक्त राष्ट्रसङ्घीय निकाय र युरोपियन युनियनको कार्यालयमा मात्रै कम्तीमा 470 नेपाली कार्यरत छन्। बेलायत, क्यानाडा, जापान, जर्मनी, अस्ट्रेलियाका दूतावासमा कम्तीमा 60 जना नेपाली खटिएका छन्। अस्ट्रेलियाको दूतावासमा कार्यरत नेपाली भने स्वदेश फर्किसकेका छन्। फर्कन बाँकी रहेकालाई समेत सरकारले तत्काल स्वदेश फर्काउनु पर्ने देखिन्छ। अमेरिकी दूतावासको भित्री सुरक्षा घेरामा नेपाली हात हतियार सहित छन्। यद्यपि अमेरिकी नियोग तालिबानको निशानामा रहेकोले नेपाली जोखिममा रहेका हुन्। काबुल स्थित विदेशी दूतावासहरूमा बाहिरी घेरामा 2 तहको सुरक्षा रहेका छन्, जसमा अफगानी सुरक्षा छन् र तेस्रो सुरक्षा घेरामा नेपाली छन् भने चौथोमा आन्तरिक सुरक्षाका प्राय सम्बन्धित मुलुककै कर्मचारी छन्। त्यहाँ रहेका धेरैजसो नेपाली नागरिक स्वदेश फर्कन चाहन्छन्। यसकारण सरकारले तुरुन्त उनीहरूलाई स्वदेश फर्काउनु पर्ने वातावरण बनाउनु पर्ने आवश्यकता देखिन्छ। अफगानिस्तानमा रहेका नेपालीहरूलाई उद्धार गर्न संयोजन गर्नका लागि एक समिति निर्माण गरेको छ। सरकारले द्वन्द्वग्रस्त मुलुक अफगानिस्तानमा समस्यामा परेका नेपालीहरूलाई उद्धारका लागि समन्वय गर्न भन्दै परराष्ट्र मन्त्रालयका महासचिव हरिशचन्द्र घिमिरेको संयोजकत्वमा एक समिति गठन गरेको परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौडेलले बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा बोल्दै उहाँले सो समितिमा गृह मन्त्रालय, अर्थ मन्त्रालय, श्रम मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, रक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय, नेपाल प्रहरी र सीसीएमसीको सहसचिव तहको प्रतिनिधित्व हुने गरी समिति बनाइएको र समितिले आइतबारदेखि नै काम गर्ने उहाँले बताउनुभयो। सचिव हरिशचन्द्र घिमिरेजीको संयोजकत्वमा एउटा अन्तर मन्त्रालय सहसचिवहरूको एउटा चाहिँ
टिम बनेको छ। त्यसमा चाहिँ गृह मन्त्रालय, श्रम मन्त्रालय, अर्थ मन्त्रालय, पर्यटन नागरिक उड्डयन मन्त्रालय, रक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय, नेपाल प्रहरी र अनि CCMC को सहसचिव तहको प्रतिनिधित्व हुने गरेर चाहिँ अहिले यो टिम बनेको छ। यो टिम पनि आजदेखि नै क्रियाशील हुन्छ। अफगानिस्तानमा औपचारिक क्षेत्रमा करिब 1500 नेपाली रहेको सचिव पौडेलले बताउनुभयो। नेपालीहरू अफगानिस्तानको काबुल बाहिर हालसम्म नरहेको रिपोर्ट पाएको उहाँले उल्लेख गर्नुभयो। अफगानिस्तानमा औपचारिक क्षेत्रमा आबद्ध रहेका नेपालीहरू स्वयं संस्थाको पहलमा नेपाल आउने सम्भावना रहेको उहाँले बताउनुभयो। करिब 1500 जति नेपालीहरू औपचारिक क्षेत्रमा हुनुहुन्छ। विशेष गरी उहाँहरू काबुलमा कन्सन्ट्रेटेड हुनुहुन्छ। नेपाल सरकारले नेपालीहरूको वेलफेयर हेर्नुपर्ने, त्यहाँ कुनै पनि एकजना दुईजना पनि 18 मा परे र हामीले ट्रेस गर्न सक्यौँ भने उहाँहरूलाई सुरक्षित हिसाबले ल्याउनुपर्ने दायित्वप्रति नेपाल सरकार संवेदनशील छ, सजग छ। सरकार दूतावास तथा अफगानिस्तानमा रहेका नियोगहरूसँग सम्पर्कमा रहेको उहाँले बताउनुभयो। वैदेशिक रोजगार विभागले अफगानिस्तानमा रोजगारीका लागि नेपाली पठाउने म्यान पावर कम्पनीलाई सम्पूर्ण विवरणसहित उपस्थित हुन निर्देशन दिएको छ। नेपालीको अवस्थाबारे एकिन विवरण जानकारीमा राख्न र उद्धारका लागि पहल गर्न म्यान पावर कम्पनीहरूलाई निर्देशन दिएको विभागका सूचना अधिकारी महेन्द्रनाथ भट्टराईले बताउनुभयो। अफगानिस्तानमा श्रमिक पठाएका म्यान पावर कम्पनीलाई सोमबार विवरणसहित उपस्थित हुन भनिएको छ। नेपालीको अवस्थाबारे सोमबार उनीहरूसँग छलफल हुने बताइएको छ। अफगानिस्तानको कुन ठाउँमा नेपालीहरू कुन अवस्थामा छन् भन्ने जानकारी लिने र त्यसले उनीहरूको उद्धार गर्न सहज हुने भट्टराईको भनाइ छ। अफगानिस्तानबाट विदेशी सैनिक फिर्ता हुन थालेसँगै विद्रोही संगठन तालिबानले विभिन्न शहरहरू नियन्त्रणमा लिन थालेको छ। सरकारी सुरक्षाकर्मीसँग तालिबानको भिडन्तका कारण हिंसा फैलिएको अफगानिस्तानबाट धेरै देशले आफ्ना नागरिक फिर्ता लैजान थालेका छन्। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठकले प्रतिगमनको खतरा कायमै रहेको निष्कर्ष निकालेको छ। आइतबार सम्पन्न केन्द्रीय समिति बैठकको निर्णय सुनाउँदै प्रवक्ता नारायण काजी श्रेष्ठले प्रतिगामी खतरा बाँकी नै रहेकोले त्यसप्रति सचेत भएर अघि बढ्ने निष्कर्ष निकालिएको जानकारी दिनुभएको हो। साथै उहाँले अध्यक्ष प्रचण्डले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन विधान संशोधन प्रस्तावलाई सर्वसम्मतिले पारित गरेको जानकारी दिनुभयो। राजनीतिक प्रतिवेदनमा मूलतः दुईटा पक्षलाई समावेश गरिएको प्रवक्ता श्रेष्ठको भनाइ छ। राजनीतिक प्रतिवेदनमा मूलतः दुईटा पक्षलाई समावेश गरिएको छ। एउटा आजको राजनीतिक कार्यभार र दोस्रो आजको साङ्गठनिक कार्यभार। राजनीतिक कार्यभारले प्रतिगामी कदम असफल भएको छ, तर प्रतिगामी खतराको अन्त भएको छैन। त्यसैले प्रतिगामी खतराप्रति सचेत हुँदै संविधान र लोकतन्त्रको रक्षा र कार्यान्वयनको प्रक्रियामा अगाडि बढ्नुपर्दछ भन्ने निष्कर्ष निकालेको छ। यस्तै बैठकले राष्ट्रिय स्वाधीनताको रक्षा र सुदृढीकरणप्रति पनि सबैलाई सचेत र एकताबद्ध हुन अपिल गरेको श्रेष्ठको भनाइ थियो। बैठकको समापन अघि समूहगत छलफल गरेर आएको सुझावलाई समेटेर विभिन्न प्रतिवेदनहरू पारित भएका थिए। समापन बैठकलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले पार्टीलाई विचार र क्रान्तिकारी रूपान्तरण गर्न सहयोग पुर्याउन संश्लेषण गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको थियो। नेपाली कांग्रेसको 14औं केन्द्रीय महाधिवेशन मङ्सिर 9 गतेदेखि 13 गतेसम्म हुने भएको छ। यसअघि भदौ 16 देखि 19 सम्म हुने भनिएको महाधिवेशन गर्ने सम्भावना नभएको भन्दै पुनः सारिएको छ। क्रियाशील सदस्यता वितरण विवादमा अल्झिएको कांग्रेसको महाधिवेशन अझै पनि क्रियाशील सदस्यता विवादमै रहेकाले अझै पनि तोकिएको समयमा हुने नहुने भन्ने अन्योलता कायमै देखिन्छ। कांग्रेसले महाधिवेशनको भाका सार्दै मङ्सिरसम्म पुर्याएको छ।
संविधान र काङ्ग्रेसको विधान अनुसार आउँदो भदौ 23 भित्र काङ्ग्रेसको महाधिवेशन भइसक्नुपर्ने हुन्छ। 2072 फागुन 24 गते 4 वर्षका लागि सभापतिमा चुनिएका देउबा नेतृत्वले पटक पटक कार्यतालिका सार्वजनिक गरे पनि महाधिवेशन हुन सकेको छैन। काङ्ग्रेसको विधान अनुसार 2076 फागुन 24मा देउबा नेतृत्वको कार्य समितिको कार्यकाल सकिएको थियो। यद्यपि विधानको धारा 43 प्रयोग गरी 2077 फागुन 24सम्म 1 वर्ष म्याद बढाइयो। उक्त समय अवधि पनि सकिएपछि काङ्ग्रेसले संविधानको सहारा लिँदै 6 महिनाको म्याद थप गरेको हो। काङ्ग्रेसमा नीतिगत रूपमा 5.5 वर्षभित्रै अधिवेशन सुरु गर्नेमा नेताहरूबीच सहमति भए पनि क्रियाशील सदस्यता पहिला कि मिति तोकेर सदस्यता टुङ्गो लगाउने भन्नेमा विवाद कायमै थियो। तर क्रियाशील विवाद टुङ्गो नलगाई नयाँ तालिका सार्वजनिक गरेको छ। यसले अझै पनि तोकिएको समयमा महाधिवेशन नहुनेमा आशंका पैदा गरेको छ। महाधिवेशनको समय भदौमा सकिने भएकाले भदौ अगाडि वडा अधिवेशन गरेर भए पनि वैधानिकता जोगाउन खोजेको नेताहरूको भनाइ छ। जुन बेलामा नेपाली काङ्ग्रेसले आफ्नो 4 वर्ष कार्यकाल पूरा गर्दै थियो, जुन बेलामा क्रियाशील सदस्यताहरूको वितरणदेखि लिएर यसको छानबिनदेखि लिएर समयमै गर्न सक्ने समयहरू म्याद थप्दै यहाँसम्म पुर्याउनु भयो। सायद भदौ 23मा संवैधानिक सङ्कट पर्छ भनेर केही वडाहरूको निर्वाचन गरेको जस्तो देखाएर हामी प्रक्रियामा गयौँ भन्न देखाउनको लागि सायद गरिएको हो कि भन्ने मलाई त्यस्तो भान हुन्छ। क्रियाशील सदस्यताको अन्तिम नामावली र निर्वाचन निर्देशिका बुझाउने अन्तिम म्याद भदौ 2 गतेसम्म तोकेको छ। परिमार्जित तालिका अनुसार अब वडा स्तरको अधिवेशन भदौ 18 गते हुनेछ। गाउँ र नगरको अधिवेशन भदौ 27 गते हुनेछ। आयोगले भदौ 23 गते अघि नै अधिवेशन प्रक्रिया सुरु भए वैधानिकतामाथि प्रश्न नउठ्ने राय दिएको थियो। काङ्ग्रेसभित्र 4 महिनाको शून्य समयलाई पनि विकल्पका रूपमा नलिएको होइन, तर अदालतमा मुद्दा परे आउन सक्ने फैसलाबारे काङ्ग्रेस नेताहरू ढुक्क नभएपछि आयोगको सुझाव अनुसार कार्यतालिका ल्याइएको नेताहरूको भनाइ छ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन हामीले चाहिँ यो भदौको 23 गतेसम्म सम्पन्न गर्नुपर्ने व्यवस्था संवैधानिक हिसाबबाट अनिवार्य थियो, तर अब त्यो गर्न सकिएन। त्यसो भएपछि त्यसको विकल्प के हुन सक्छ? नेपाली काङ्ग्रेस जस्तो पार्टीले विधि विधान मुताबिक, नेपालको संविधान मुताबिक आफूलाई चलाउने कुरा पनि त अनिवार्य हो नि। त्यो दबावका कारण भनौँ अथवा हामीसँग विकल्प नभएको कारणले चाहिँ हामीले चाहिँ अधिवेशनको नयाँ कार्यतालिका प्रकाशित गरेका छौँ। देशकै पुरानो र प्रजातान्त्रिक पार्टी काङ्ग्रेसमा आगामी महाधिवेशनमा नयाँ अनुहारले नेतृत्व लिनुपर्छ भन्ने बहस भइरहँदा काङ्ग्रेसभित्र आन्तरिक प्रतिस्पर्धा पनि बढ्दै गइरहेको छ। 10 लाख क्रियाशील पुर्याएर महाधिवेशन गर्ने महत्वाकांक्षा पार्टी समायोजनको नाममा अन्य दलबाट प्रवेश गरेकालाई हचुवाको भरमा बाँडेको सदस्यता र नेतृत्वको पिलान शैलीले अवस्था जटिल बनेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि अप्सरा गौतम, काठमाडौँ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सर्लाहीमा धान बालीमा प्रयोग गर्ने रासायनिक मलको अभाव भएको छ। मल अभावका कारण धान सुक्न थालेपछि किसान मर्कामा परेका छन्। समयमै पानी परेपछि धान रोपाइसकेका किसान अहिले भने मल अभावमा धान पहेँलो हुन थालेपछि चिन्तित छन्। कोरोना महामारीको कारण लकडाउन हुँदा सर्लाहीमा पर्याप्त रासायनिक मलको व्यवस्थापन हुन नसक्दा धान उत्पादनमा कमी आउने देखिएको छ। समयमै वर्षात भएपछि धान खेती सहज भएको थियो, तर मल अभाव हुँदा धान पहिलो हुन थालेपछि धान उत्पादन घट्ने कुराले किसान चिन्तित देखिएका छन्। मल खाद समय से न मिलने के कारण हमरा सबके ई गति है, ई रोग से छुटकारा हम सब न पबै छियै, तक मेहनत भी करै छियै, रोग न छुटैया, सरकार एहि पर चासो न लैया। धान सब में खाद न पुग रहल किसान के, धान में खाद छीटे लागे बिना आ रहल खाद किसान सब के न भेट रहल है। एहि के कारण से धान सब में रोग चल रहल है, धान सब के में क्लियर हो रहल है। एहि के लागि सरकार के तक करे पड़लै। अब तो धान सूख जाते तो किसान फिर खते कति रहते के न। किसानहरू रासायनिक मलको लागि भारतीय बजारको भर पर्दै आएका छन्।
सीमा नाका बन्द रहेका कारण मलको अभाव भएको बुझिएको छ। सर्लाही जिल्लाको आधाभन्दा बढी भूभाग नेपाल भारत सीमासँग जोडिएको छ। रोपिसकेको धान पनि रासायनिक मल नहुँदा सुक्न थालेको छ। पानी उनी होते धान सब में बड़ा चीज पानी तो बड़ा लगोर हो रहल है, लेकिन धान में बहुत रोग लाग रहल है। धान केना होइ छै, पियर हो जाइ छै, सूख जाइ छै, पिलुआ काट दै छै, बड़का बड़का धान हो जाइ छै यार, धान ठरे रह जाइ छै फुट के। धान जरादेखि नै पहिलो हुने सुक्ने जस्ता प्रकोप देखा परेको हो। मलको प्रमुख जिम्मेवारी पाएका कृषि सामग्री संस्था र साल ट्रेडिङले नै डिलर मार्फत रासायनिक मल बिक्री वितरण गर्दै आएको छ। तर यसलाई के कसरी व्यवस्थापन गरिएको भन्ने तथ्याङ्क सहितको जानकारी कृषि ज्ञान केन्द्रसँग नभएको कृषि ज्ञान केन्द्र सर्लाहीले जनाएको छ। 6216 मेट्रिक टन कृषि सामग्रीले नै यसले वितरण गरिरहेको, मतलब कृषि सामग्री दुईटै मिलेर कृषि सामग्री प्लस साल ट्रेडिङले नै वितरण गरिरहेछ। डिएपी भनेको 4884 मेट्रिक टन लगभग दुईटैले नै अहिलेसम्म किसानहरूलाई सेवा गरिरहेछ। पोटास भनेको 384 मेट्रिक टन अहिले किसानलाई, अरू अन्य थन मिलाएर जैसे एल्युमिनियम सल्फेट भयो, त्यसपछि सुपर फस्फेट भयो, यी सबै मिलाएर लगभग यहाँ 12000 को लगभग 12140 को लगभगमा हाम्रो यो अरू संस्थाहरूले अरू पसलहरूले सामग्रीले पुगाइरहेछ किसानहरूलाई। कुल क्षेत्रफलको 46000 हेक्टर क्षेत्रमा धान खेती गरिएको छ। सर्लाहीमा मल खादको चरम अभावलाई व्यवस्थित गर्नुका साथै धान बालीमा देखा परेको प्रकोपबारे परीक्षण गरी धान बालीलाई बचाउन स्थानीय तहले जिम्मेवारी भूमिका निर्वाह गर्नु आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि सर्लाही सहकर्मी राजीव शाहको रिपोर्ट। चितवनको राप्ती नगरपालिका 3 की 22 वर्षीय मृतक सुजिता भण्डारीको परिवार सामाजिक बहिष्कारको कारण मानसिक तनाव झेल्न बाध्य भएको छ। आइतबार चितवनको खैरहनीमा पत्रकार सम्मेलनको आयोजना गरी सुजिताको काइलो बुबा कोमलनाथ भण्डारीले सुजिताको परिवार सामाजिक बहिष्कारको शिकार बन्दै गइरहेको बताउनु भएको हो। उहाँले यस्तो व्यवहार आफूहरूलाई सह्य नहुने भन्दै उपयुक्त वातावरण बनाउन सरकारवालाहरूसँग आग्रह गर्नुभएको छ। अब कोही नआएपछि त्यसले पनि त मानिसले अलिकति मानसिक सन्तुलन बिग्रिन्छ। अब बिग्रिसकेपछि उसलाई छेउ घर पल्लो छेउ घर कोही पनि नआएपछि अब मेरो भनाइ कहाँनिर रह्यो त भन्दाखेरि जस्तो उहाँहरूले मलाई शुद्ध झुट्टो बोलेर लक्ष्मी खतिवडा अनि शान्ति निरौला अनि किशोर निरौला यी तीनजनाले मलाई झुट्टो बोलेर सबै चाहिँ गाउँले चाहिँ सहमत छन्, राजु पनि सहमत छन् यसमा भनेर झुट्टो बोलेर अनि फेरि म गएर स्यालले कुखुरो टिपे जस्तो टिपेर त्यो लास पठाइदिएर आफू चाहिँ गायब हुने के हो र अनि घरमा गाउँमा आगो लाएर हिँड्नु मिल्छ कि मिल्दैन र त्यो आगोमा पानी हाल्नु पर्छ कि पर्दैन। असार 11 गते घरबाट हराएकी सुजिता 20 गते घर नजिकैको ब्रह्मस्थानी सामुदायिक वनमा मृत अवस्थामा भेटिएकी थिइन्। भण्डारीको शव फेला परे लगत्तै उनका परिवार आफन्त घर छिमेकका साथै स्थानीय बासिन्दाले घटनाको सत्य तथ्य छानबिनको माग गर्दै राजमार्ग अवरुद्ध पारेका थिए। आन्दोलन सर्किँदै जाँदा चितवन प्रशासनले गडौलीमा कर्फ्यू समेत लगाएको थियो। सुजिताको न्यायको लागि सडक तताएका स्थानीयवासीको चित्त नबुझाइ सब बुझ्ने र घटना सामसुम गरेको भन्दै स्थानीयवासीहरूसँग परिवारसँग रुष्ट बनेका थिए। सुजिता मृत्यु प्रकरणलाई झिसमेस बनाउन भूमिका खेलेको आरोप आफूमाथि लागेको भन्दै उक्त आरोप निराधार रहेको कोमलनाथले बताउनुभयो। आफ्नै साइलो बुबाको छोरा सचिन भनिने सुकदेव भण्डारीसँगको प्रेम सम्बन्धका कारण सुजिताले आत्महत्या गरेको चितवन प्रहरीको अनुसन्धानबाट खुलेको थियो। पछिल्लो 24 घण्टामा 2212 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 33 जनाको मृत्यु भएको छ भने 1867 जना निको भएका छन्। आइतबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,32,691 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 10,292 पुगेको छ भने 6,82,682 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 39,298 जना रहेका छन्, जसमध्ये 35,018 जना होम आइसोलेसनमा रहेका छन् भने 4,280 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामीमध्ये 758 जना आइसियु र 193 जना
भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 10 वर्ष मुनिका 49 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 133 जना कोरोना संक्रमित थपिएका छन्। विज्ञहरूले सिन्धुपाल्चोक स्थित मेलम्ची र त्यस वरपर क्षेत्रमा बाढी आउनुमा जलवायु परिवर्तन मुख्य कारण रहेको औल्याएका छन्। मेलम्ची र त्यस वरपरको भौगर्भिक अवस्थाबारे अध्ययन गर्न गएका विज्ञहरूको टोलीले जलवायु परिवर्तनका कारण त्यस क्षेत्रमा विपद आइपरेको प्रारम्भिक निष्कर्ष निकालेका हुन्। भूगर्भविद डाक्टर राजन कुमार दाहालले तापक्रममा हवात्तै वृद्धि भएका कारण त्यस क्षेत्रमा बाढीको विपत्ति आइपरेको अनुसन्धानको क्रममा आफूले पाएको जानकारी दिनुभयो। उहाँले -12 डिग्री सेल्सियस तापक्रम भएको ठाउँमा जलवायु परिवर्तनका कारण 5 डिग्री सेल्सियस तापक्रम हुन जाँदा सो भूगोलमा पहिरो र बाढीको चपेटामा परेको स्पष्ट पार्नुभयो। त्यो भिडियोबाट पनि हामीले के कुरा प्रश्नसँग बुझ्न सक्छौँ भने त्यहाँ सानो नदी थुनिने प्रक्रियाहरू चाहिँ पटक पटक हुन सक्छ भन्ने कुरा प्रष्ट रूपमा देखिन्छ। र त्यस अर्थमा चाहिँ हामीले अहिले यो अब मेलम्चीको समस्या टर्यो भन्ने समस्याबाट चाहिँ हामी त्यसरी लिनु हुँदैन भन्छु म मेलम्ची खोलाको त्यो समस्यालाई। भूगर्भविद दाहालले मेलम्ची र हेलम्बु क्षेत्रमा देखिएको समाधान तत्काल समाधान नहुने अवस्थामा नरहेको भन्दै सचेत समेत गराउनुभयो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले हालसम्मका ज्ञान विज्ञान र स्थानीय अनुभवको आधारमा त्यस क्षेत्रको भूगोलको अध्ययन सुरु गरिएको बताउनुभयो। तल्लो तटीय क्षेत्रहरूमा के कस्ता जोखिमहरू छन्, बस्तीहरूको जुन पहिलेका अध्ययनहरू भयो त्यसलाई रिभिजिट गर्ने, त्यसका खालका कस्ता संरचनाहरू बनाउने भन्ने कुराको यसको सुरुवात सुरु भयो भन्नेको हिसाबबाट त्यसरी लिन म आग्रह गर्न चाहन्छु। अब आजै भरे बेलुका पनि हामीहरूले भरे 8 बजे विभिन्न वैज्ञानिकहरूसँग हामीहरू यसकै छलफल पनि गर्दैछौँ। तपाईँहरूलाई पनि म आग्रह गर्छु यसको हामीहरूको डिटेल्सहरू सबै जुम भर्चुअल मार्फतबाट हामीहरू गर्छौँ। त्यसमा पनि तपाईँहरूलाई सहभागी हुन म आग्रह गर्न चाहन्छु। कार्यक्रममा बोल्दै हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जन शेर्पाले आगामी हिउँदभित्र हेलम्बु र मेलम्चीको बाढीग्रस्त क्षेत्रमा सवारी साधन चल्ने गरी आवश्यक व्यवस्था मिलाउने दाबी गर्दै निराश नहुन स्थानीयलाई आग्रह गर्नुभयो। देशभर हेरिरहेछ, हजुरहरूको मिडियाले हेरिरहेछ, हामी हेलम्बुवासीहरू एकदम निराश विचार बाहिर बसेको मान्छेहरू जसले मलाई के भन्छ हेलम्बु अब 20 वर्ष पछाडि पर्यो, हामी फर्किनै सक्दैन। मैले कसले भनेको हेलम्बु 20 वर्ष पछाडि? यो हिउँदो मात्रै लाओस् न, जहाँ हिजो त्यो के अरे मोटर बाटो चलेको थियो त्यो ठाउँमा फेरि मोटर बाटो चलाउने, अब मोटर पुल नभएको ठाउँमा हिम पाइप लगाएर हालिदिन्छ के हुन्छ र हिउँदोमा, होइन? अब किनभने अलिकति पछाडि केले पर्ला भने बर्खाको टाइममा पछि पर्ला, होइन? सरकारले मेलम्ची र हेलम्बु क्षेत्रमा बाढीसहितको विपद आउनुको कारणबारे अनुसन्धान गर्न विज्ञहरूको टोली गठन गरेको थियो। टोलीले स्थलगत अवलोकन गरी तयार पारेको प्रारम्भिक प्रतिवेदनमा सो क्षेत्रमा तत्काल बाढी पहिरोको समस्या समाधान हुने अवस्था नरहेको उल्लेख गरिएको छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संसदीय समितिले सिंहदरबारमा निर्माणाधीन संघीय संसद भवनको लागि पर्याप्त बजेटको व्यवस्था गर्नुपर्ने निष्कर्ष निकालेको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिका पदाधिकारीहरूले आइतबार सो निर्माणाधीन भवनको स्थलगत अवलोकन गरेपछि सरकारले पर्याप्त बजेटको व्यवस्था गर्नुपर्ने निष्कर्ष निकालेका हुन्। स्थलगत अवलोकनपछि सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै समितिकी सभापति कल्याणी खड्काले सरकारले सो भवनको निर्माण कार्य समयमै सम्पन्न हुने गरी बजेटको पर्याप्त व्यवस्था गर्नुपर्ने देखिएको प्रतिक्रिया दिनुभयो। निर्माण कार्य पनि वास्तवमा यसको प्रगति राम्रैसँग अगाडि बढेको देखिन्छ। अब कोभिडले अलिकति समस्या पारेको देखियो। यद्यपि अब पर्याप्त बजेटको अलिक कमी भएको जस्तो हामीले देख्यौँ। त्यसलाई पनि अलिकति किनभने जुन चिजलाई हामी प्रायोरिटी दिन्छौँ, सरकारले प्राथमिकता दिएको छ, त्यसलाई चाहिँ हरेक चिजले चाहिँ त्यसलाई प्रायोरिटीमै हाल्न सक्यो भने मात्रै समयमा सम्पन्न हुने कुरा हो। त्यस अवसरमा शहरी विकास मन्त्रालयका सचिव डाक्टर रमेश प्रसाद सिंहले संसद भवन परिसरभित्र निर्माण भइरहेको 12वटा ब्लकहरूको कार्य प्रगति विवरण तथा देखिएका समस्याबारे समितिका पदाधिकारीहरूलाई जानकारी गराउनु भएको थियो। विदेशबाट आयातित ल्याउनु पर्ने मेकानिकल, इलेक्ट्रिकल, प्लम्बिङ र इन्टेरियर र अन्य सिभिल आइटम्सहरू सहितका
फर्निचर फिक्सर्सहरू पनि विदेशबाटै ल्याउनु पर्ने भएकोले गर्दाखेरि कोभिड-19 कारणले ट्रान्सपोर्टेसन पोर्ट तथा भन्सारमा पनि केही ढिलाइ भएकोले गर्दाखेरि काम अलिक ढिलाइ भएको छ र निर्माण कार्यमा पनि अब प्रयोग हुने सामग्रीहरूको लागि उद्योग बन्द भएकोले गर्दाखेरि निर्माण सामग्री पनि अभाव भएको। भ्याट बाहेक 6 अर्ब 92 करोडमा निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको सो निर्माणाधीन भवनको निर्माण कार्यको जिम्मेवारी टुन्डी शेख जेबीले पाएको छ। 2076 साल असोज 16 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्नुभएको सो निर्माणाधीन भवनको निर्माण कार्य 2080 वैशाख 14 गते सम्पन्न गर्ने समयसीमा तोकिएको छ। थारू समुदायको पहिलो चाड गुरही दाङ सहित देशभर थारू जातिहरूले विशेष पर्वको रूपमा मनाएका छन्। थारू जातिहरूको पर्वको सुरुवात गुरही पर्वबाट हुने भएकाले उनीहरूले यस पर्वलाई विशेष पर्वको रूपमा मनाउने गर्दछन्। लागि गइला साउन के महिना खेतवा भैला हरियार कैया बरका डाडुले गुरही माने जयबु। थारू समुदायमा गुरही मनाउनुको अर्थ नाग बाबालाई पूजा गर्दा विषालु सर्प घरमा नआउने, घरमा चट्याङ नपर्ने, आगलागी नहुने, दुःखको वज्रपात नपर्ने, रोग व्याधि र महामारी घरमा प्रवेश नगर्ने विश्वास गरिन्छ। भयानक भयानक रोग महामारी के लेना किस्म के रोग लागत वो बेला में है कैसे कि ये निर्मूल पैना होते कारण सोच पहले देवी दुर्गा लोग के समझना बेला आए तब ये चिरकुटी पुरान नहीं काटल टुकड़ा चिरकुटी गुड़िया बना के गुरही बना के पहले खवा के इन्हें गुरही के रूप में कीड़ा के जैसे मच्छर के ले भारी तो मच्छर के विनाश करक लग गुरही के रूप में पठा के इन्हें जो गुरही इन्हें खा लेता कभी मच्छर नष्ट उठा करना सुन्न में मोर जल्ला अनुसार सुन्न अनुसार रहे। साँझको समयमा गाई गोरु चरेर गोठमा भित्रिएपछि बडघर भलमनसाको पहलमा गाउँका दाजुभाइ दिदी बहिनीहरू नयाँ कपडा लगाएर थालमा भुजा कपडाको रङ्गी बिरङ्गी गुडिया लिएर गाउँको दक्षिण चौराहातिर लाग्छन्, जहाँ गुरही ठट्टाउने गन्तव्य कायम गरेको हुन्छ। चौराहामा गाउँका भद्र भलाद्मीदेखि बच्चा बुढासम्म भेला भएका हुन्छन्। चौराहामा गाउँघरका दाजुभाइ दिदी बहिनी भद्र भलाद्मीको उपस्थिति रहन्छ। गाउँका बडघर एकै सासमा दुबो घाँसमा गाँठो पार्छन्। गाँठो पारिसकेपछि त्यसलाई ठट्टाउने आदेश दिएपछि जम्मा भएका केटाकेटीहरू त्यसलाई आफूसँग ल्याएको रङ्गी चङ्गी कोर्राबाट ठटाउँछन् र देउ घुघुरी लेउ घुघुरीको नारा लगाउँछन्। आश्रम में हम सब जाने आयल बटी गुड़िया छोट बाबू भैयन के लेके सब जाने आयल बटी वो एक मारे से यहाँ मन बाबू डाक गुड़ी कपड़ा आ सब कुछ कटे यहाँ मन कटे बटी सब रोग सब हटा के सब एक मारे से आश्रम में यहाँ मन पूजा करे आयल बटी। नाग पञ्चमीमा विशेष गरी नेपालीहरू नाग देवताको पूजा आजा गर्छन् भने थारू समाजमा गुरही पूजा हुन्छ। थारू समाजमा पनि ठाउँ अनुसार गुरही पर्व फरक फरक ढङ्गले मनाउने गरिएको छ। स्थानीय संस्कृतिलाई संरक्षण गर्दै अघि बढ्नु आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि दाङ सहकर्मी ओम प्रकाश गुप्ताको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। पछिल्लो समय युवाहरू विभिन्न किसिमका व्यवसायतर्फ आकर्षण बढ्दै गएको छ। खास गरी लगानी र प्रतिफलको हिसाबले छिटो र सहज व्यवसाय मध्येको रोजाइको व्यवसायमा कृषि व्यवसाय पनि परेको छ। तर कृषि पेसालाई आधुनिकीकरण गर्न नसक्दा समस्याहरू भने हुने गरेका छन्। समयमा बिउ मल जस्ता अति आवश्यकीय वस्तुको जोहो गर्न नसक्दा किसानहरूले समस्या भोग्नु परेको छ।
नेपाल कृषि प्रधान देश तर कृषिजन्य उत्पादनको ठूलो मात्रा विदेशबाट आयात गरिरहेका छौं। कृषि क्षेत्र पूर्णतया आत्मनिर्भरतामा टेकिन सकेको छैन। कृषिका लागि सरकारले गरेको लगानी र त्यसको प्रतिफल हेर्दा सन्तुष्ट हुने अवस्था पनि छैन। देशमा युवा रोजगारका लागि कृषि योजना र सहुलियतका कुरा गरे पनि त्यसले सार्थकता र सम्बन्धित क्षेत्रमा पुग्न नसक्दा कृषकहरू मारमा पर्ने गरेका छन्। यस्तो अवस्था हेर्न धेरै टाढा पुग्नु पर्दैन। संघीय राजधानी काठमाडौँको छेउछाउमा पुग्ने हो भने यसका धेरै उदाहरण देख्न सकिन्छ, जहाँ कृषि कार्यमा लागेका युवाहरूले थुप्रै समस्याहरू झेलिरहेका छन्। हामीलाई कस्तो छ भनेदेखि हामी त एक सिजन तरकारी उत्पादन गर्ने हो, हामी वर्षौँभरि तरकारी उत्पादन गर्न सकिँदैन। त्यसका लागि चाहिँ हामीले बिचौलीलाई चाहिँ साथ दिनै पर्ने रहेछ। बिचौलीलाई साथ दिएन भने चाहिँ हामीले तरकारी त्यो बिक्री वितरण गर्न नसक्ने रहेछ। भोग्ने समस्या यो आजभोलि पहिला सुरुमा त रोगहरू त्यति लाग्थेन होइन। यो आजभोलि ढुसीको बढी समस्या छ। अनि सुरुमा बिरुवा चाहिँ भर्खर सानो भएको बेलामा टुटाको अलिकति समस्या छ। त्यसपछि डडुवा अनि एउटा लेग माइनर भन्ने हुन्छ, यो रोगहरूको बढी समस्या छ। समस्या त यो बिरुवाहरू जम्मै बिग्रिरहन्छ। अब दबाई ल्याएर हाल्दाखेरि पनि खासै मिल्दैन के त। रोगहरू पनि नयाँ पहिला लागेको रोग आउँदैन, पछि अर्कै आउँछ। यसै समस्यालाई समाधान गर्न कृषिमा लागेका किसानहरूलाई वडा तहदेखि केन्द्रसम्मका प्रतिनिधिहरूले सहयोग गर्न सुरु गरेका छन्। कृषकका समस्या बुझ्न मात्रै भनेर कृषि फर्म नै निरीक्षण गर्न पुगेका कृषि ज्ञान केन्द्रका अधिकारीहरूले कृषकका समस्या बुझेर सहयोग गर्ने प्रतिबद्धता समेत गरेका छन्। अझै पनि हाम्रो अखिल नेपाल किसान महासङ्घको साथीहरूले हेटौँडामा प्रदेश कार्यालय प्रदेश मन्त्रालयमा कृषि विकास मन्त्रालय यो बागमती प्रदेशको चाहिँ उसमा मन्त्रालयमा वहाँ गएर यो समस्याहरू दर्ज गरिसक्नु भएको छ। मैले सुने अहिले भर्खरै पनि फोनमा मलाई चाहिँ खबर आयो, मन्त्रीज्यू नै हामीसँग चाहिँ आयोग र चाहिँ मन्त्रालय बसेर अहिले यो चाहिँ क्षति बेहोरिरहेका चाहिँ किसानहरूलाई कसरी सपोर्ट गर्न सकिन्छ, अनि अब त्यहाँ कस्तो खालको सपोर्ट चाहिएको छ, यो बारेमा चाहिँ हामीले व्यापक रूपमा होइन कृषकहरूले उत्पादन गरेका तरकारीले बजार नपाउने समस्या त लामो समयदेखि रहेको नै छ। त्यो बाहेक पनि आफूले उत्पादन गरिरहेका तरकारीमा देखिने समस्याहरू कसरी देखिरहेको छ भन्ने सामान्य ज्ञान समेत कृषकमा नहुँदा लामो समयसम्म लगाएर उत्पादन गरेका तरकारी नष्ट गर्नुपर्ने अवस्था देखिन्छ यहाँ। त्यसैले कृषि फर्म सञ्चालन गर्दा र सामान्य रूपमा देखिने समस्यालाई कसरी समाधान गर्न सकिन्छ भन्नेसम्मको ज्ञान राखेर यसरी कृषिजन्य कार्य गर्दाखेरि उहाँहरूलाई फाइदा हुने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम साक्यका साथमा पुष्पा श्रीकार्की, काठमाडौँ। शेयर बजारमा नयाँ रेकर्ड कायम भएको छ। शेयर कारोबार रकम 21 अर्ब नाघेर ऐतिहासिक रेकर्ड कायम भएको हो। आइतबार एकै दिन 1 अर्ब 64 करोड 76 लाख 655 रुपियाँको शेयर कारोबार भएको छ। नेपाल स्टक एक्सचेन्जका प्रवक्ता मुरारी पराजुलीले यसअघि 19 अर्ब 50 करोडमा रहेको रेकर्ड तोड्दै नयाँ रेकर्ड कायम भएको बताउनुभयो। चालु आर्थिक वर्षका लागि गत शुक्रबार राष्ट्र बैंकले मौद्रिक नीति ल्याएको थियो। मौद्रिक नीतिले शेयर धितोमा ऋणको सीमा अधिकतम 12 करोड तोकिदिएको छ भने शेयर मूल्याङ्कनको 70% ऋण पाउन सकिने विद्यमान व्यवस्थालाई निरन्तरता दिएको छ। मौद्रिक नीति पछिको पहिलो कारोबार आइतबार नेप्से परिसूचक भने घटेको छ। कारोबार खुलेको केही मिनेटसम्म नेप्से परिसूचक बढेको थियो, पछि पुनः घट्न सुरु भएको नेप्से परिसूचक कारोबार बन्द हुँदा पनि घटेरै बन्द भएको छ। आइतबार माइक्रो फाइनान्स र उत्पादकमूलक कम्पनीहरू रहेको समूहगत सबै डेस्क बढेर हरियो देखिएको छ भने बाँकी सबै घटेका छन्। नेप्से परिसूचक घटे पनि कारोबार रकममा भने उत्साह देखिएको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सत्ता पक्ष र प्रतिपक्ष दुवैका लागि घाँडो बन्दै एमालेको माधव पक्ष। सरकारमा जाने नजाने टुङ्गो लगाउन नसक्दा सत्ता पक्ष झनै हैरान। तालिबान समूह हतियार सहित अफगानिस्तानको राजधानी काबुल छिरेपछि त्रासदी, त्यहाँ रहेका नेपाली पण्डित सङ्कटमा उद्धार गर्न सरकारले बनायो समिति। प्रतिगमनको खतरा कायमै रहेको माओवादी केन्द्रको निष्कर्ष। अध्यक्ष दाहालले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन विधान संशोधन प्रस्ताव सर्वसम्मतिले पारित।
महाधिवेशनको नयाँ कार्यतालिकासँगै काङ्ग्रेसमाथि प्रश्नै प्रश्न। सरकार सञ्चालनबाटै संविधानको उल्लङ्घन, भदौपछि पार्टीको वैधता रहन्छ कि रहँदैन भन्ने चासो। सिन्धुपाल्चोक स्थित मेलम्ची र त्यस क्षेत्रमा बाढी आउनुमा जलवायु परिवर्तन मुख्य कारण रहेको विज्ञहरूको ठम्याई। तत्काल समस्या समाधान हुने अवस्था नरहेको उल्लेख। अफगानिस्तानमा तालिबान लडाकुद्वारा राष्ट्रपति भवन कब्जा। अफगानिस्तानलाई इस्लामिक एमिरेट अफ अफगानिस्तान घोषणा गर्दै तालिबानले शासन थाल्ने। र ला लिगाको नयाँ सिजनको पहिलो खेलमा बार्सिलोनाको सुखद सुरुवात। बार्सिलोनासँग रियल सोसिडाड 4-2 गोल अन्तरले पराजय। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।